अनर हेर्दै हेर्दै त भयो बर्थडे रे हैन हारे त पैसा हैन मामा बिजोरी मामा अब साटी दिनु तर भरे यो खानु नि त हैन हैन बर्थडे भाइहरुको ठुलो मामी म छिटो छिटो शिक्षा ऊ त्यो बस्ने ल्याउने नानी ए पशु पनि छ खालि म खिचे मैले खिचेको कस्तो आउँछ न हाँस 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 आति आति हाँसेको भयो न त्यस्तो हाँसेको होइन त जबरजस्ती भएको थियो रङै आज क्या सर्ट भनेर खै मामा नयाँ
Smile, Mickey Mouse. Happy birthday to you! Happy birthday to you! Happy birthday, dear Aaron! Happy birthday to you! यता पाइराको नभालेको यो चाहिँ नि यो ब्यान्ड भयो ब्यान्ड भयो दुईटा सानो सानो दुईटै हाल नि हजुर के खानु ए दाजु यो होइन आयो भाग्यो यो यो खान्छ नातिले नाति ए बुझ्ने
Thank you. Sakya sa?